हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउने छु यदि तपाई हैन आज भन्नाले दशैं लगतै तिहार छठ तपाईले हैन तिहारको ग्रिटिङ कार्ड शुभकामना कार्ड कसरी बनाउने त्यसको बारेमा स्टेप बाइ स्टेप सिकाउने छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि सबभन्दा पहिला तपाई यो एप हैन हरेक मोबाइलमा हुन्छ, मतलब हरेक व्यक्तिसँग यो एप हुन्छ हरेक मोबाइलमा लगभग आजकल हाम्रो नेपालमा। हाम्रो पात्र एप ओपन गर्नु। हाम्रो पात्र एप ओपन गरिसकेपछि त्यसपछि यहाँ यो तीनवटा लाइनमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गर्नुहुन्छ, त्यसपछि यहाँ रहेको छ ई कार्डको अप्सन छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नु, त्यसपछि अब स्क्रोल डाउन गर्नु। यो चाहिँ दशैंको रहेछ नि, रिफ्रेश गर्नु होला यहाँ। त्यसपछि अझै स्क्रोल डाउन गर्दै जानु। यो दशैंको त मैले कसरी भनिसकेको छु। त्यसपछि अब तपाईले यहाँ रहेको छ दशैंपछि अब तिहार यहाँ रहेको छ, तपाईको तिहार रहेछ। यसमा क्लिक गर्नु होला। अब तपाईलाई कुन वाला मन पर्छ त्यसमा क्लिक गर्नु होला। जुनमा मन पर्छ त्यसमा क्लिक गर्नु होला। म चाहिँ यो भगवान वाला मन पर्छ है, यो तिहारको शुभकामना, यसमा ट्याप गर्छु। तपाईलाई जुनमा मन पर्छ त्यो गर्नु होला। त्यसपछि तपाईले केही लेख्न चाहनुहुन्छ भने यहाँ सन्देश लेख्नु, जस्तै कि तपाईले अहिले यहाँ केही छैन तपाईको हैन, त्यो सन्देश रोज्नुहोस्, यसबाट पनि रोज्न सक्नुहुन्छ। यहाँबाट यदि केही आउँदैन भने तपाईले यहाँबाट रोज्न सक्नुहुन्छ। घरमा लक्ष्मी वास होस् यहाँ रहेछ नि एउटा, यसमा क्लिक गरे अनि आफ्नो नाम लेख्नु होला। यहाँ तपाईले आफ्नो नाम, जस्तै कि मैले आफ्नो नाम लेखेँ हैन। त्यसपछि यहाँ कार्ड बनाउनुहोस् रहेछ, यसमा क्लिक गर्नु होला। कार्ड बनाउनु, यसमा क्लिक गर्नु, त्यसपछि कार्ड यहाँबाट बन्छ, देख्न सक्नुहुन्छ। जुन चीज तपाईले सन्देश मेसेज लेख्नुभयो यहाँ आयो। त्यसपछि हैन तपाईको यो आइसक्यो मेसेज, र तपाईको यो मेसेज आइसक्यो। अब तपाईले यहाँबाट के गर्नु होला भनेको, अब यहाँबाट कसैलाई सेन्ड गर्न सक्नुहुन्छ हैन। यहीँबाट सेन्ड या शेयर गर्न सक्नुहुन्छ तपाईले सोशल मिडियामा साथीभाइलाई आफन्तहरूलाई तपाईले यहीँबाट शेयर गर्न सक्नुहुन्छ। र सेभको अप्सन चाहिँ छैन, तपाईले शेयर र सेन्ड गर्न सक्नुहुन्छ डाइरेक्ट। अर्को ग्रिटिङ कार्ड शुभकामना कार्ड बनाउन सक्नुहुन्छ र साथीभाइलाई पठाउन सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।